नमस्ते। नेपाल वातावरण पत्रकार समूहको भिडियो पत्रिका आँखीजालको 22औं अङ्कमा यहाँहरू सबैलाई हार्दिक स्वागत। नेपाल टेलिभिजनका सहयोगमा प्रत्येक 15 दिनमा प्रसारण हुने आँखीजालको समाचार पत्र संस्करण यो प्रसारण हुने दिन अर्थात् प्रत्येक 15 दिनको मङ्गलबारका दिन कान्तिपुर दैनिकमा पनि प्रकाशित हुने गरेको छ। आजको अङ्कमा हामी प्रस्तुत गर्दैछौँ। आजको अङ्कमा हामी सर्वप्रथम गोर्खा जिल्लामा सञ्चालित एउटा सामुदायिक विकास कार्यक्रमका बारेमा एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यसपछि पुराना कागजबाट नयाँ कागजको उत्पादन अर्थात् पेपर रिसाइक्लिङका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। अन्त्यमा हामी प्रस्तुत गर्नेछौँ जापानको मात्सुमोतो नगरका मेयर तादासी आरुगासँगको अन्तर्वार्ताका अंशहरू। विकासको परिभाषा के हो? सम्भवतः यस प्रश्नको एउटै सर्वमान्य जवाफ छैन। तर लगभग 4 दशकसम्म गरिएका विकासका प्रयासहरूबाट के चाहिँ स्पष्ट भएको छ भने हाम्रो जस्तो देशमा भौतिक पूर्वाधारहरूको निर्माणलाई मात्र विकास भन्न सकिँदैन। हामीले यस्ता कैयन योजना परियोजनाहरू देखेका छौँ जसमा सुरुमा पर्याप्त पैसा खन्याइएको भए तापनि तिनले आशा गरिए अनुसारको उपलब्धि दिन सकेका छैनन्। बरु हामीसित यस्ता केही उदाहरणहरू छन् जसमा धेरै पैसा खर्च भएको छैन, बाहिरिया विशेषज्ञहरू छैनन्, तापनि तिनले स्थानीय बासिन्दालाई अलिकति राहत दिएका छन्। गहिरिएर हेर्दा के देखिन्छ भने यस्ता सबैजसो आयोजनाहरूको योजनादेखि कार्यान्वयनसम्ममा अत्यन्त सक्रिय जनसहभागिता रहेको हुन्छ। प्रस्तुत छ यस्तै एउटा योजनाका बारेमा हेमबहादुर विष्टको रिपोर्ट। वीरबहादुर विक शिखरजुङ खानेपानीको मुहानमा आइपुगेका छन्। मुहानदेखि गाउँको धारासम्म खानेपानीको पाइप कहीँ फुटे टुटेको छ कि मुसाले काटिदियो कि अथवा मुहानको मुख थुनिएको छ कि सबै कुराको हेरविचार गर्ने पालो आज वीरबहादुरको हो। उनी आफ्नो खल्तीबाट विशेष चिन्ह लगाएर राखिएको सानो ढुङ्गो झिकेर खानेपानीको मुहानमा बनाइ राखिएको खोपिल्टोमा राखी त्यहाँ भएको अर्को ढुङ्गा झिक्न कहिले बिर्सदैनन्। किनभने उनी खानेपानीको मुहानसम्म आइपुगेको र आफ्नो पालोमा परेको काम पुरा गरेको प्रमाण यही ढुङ्गो हो। शिखरजुङवासीहरू यो सानो ढुङ्गालाई गुच्चा भन्दछन्। गाउँको खानेपानी व्यवस्था अटुट रूपले चलाउन शिखरजुङवासीहरूले निकालेको गाउँले उपाय यही नै हो। यो उपाय लागू गर्न सुरुमा निकै अप्ठ्यारो परेको थियो। अब त यो घाँस दाउरा र मेलापात जस्तै उनीहरूको दिनचर्या भइसकेको छ। शिखरजुङ आय आर्जन समितिका अध्यक्ष वीरबहादुर विक काम सफल ल्याउन असफल त भइहाल्दो रहेछ, समस्या त परिहाल्दो रहेछ। अनि त्यो समस्यालाई हामीले के समाधान गऱ्यौँ भने एकवटा चाहिँ त्यहाँ गुच्चा राखिदिने। जस्तो मुहानमा एउटा गुच्चा राखिदिने, अब गाउँमा एउटा गुच्चा राख्ने। त्यो गुच्चाको रङ चाहिँ फरक थियो है। जस्तो अब एउटा जाने मान्छेले त्यहाँ मुहानको गुच्चा त अनिवार्य ल्याउनु पर्यो र उसको हाजिर गर्ने चाहिँ हामीले हाम्रो आयोजन समितिको सचिवलाई राखेको थियौँ। त्यो सचिवले चाहिँ त्यसको गुच्चाको निरीक्षण र हाजिरको चाहिँ काम उहाँले गर्नुहुन्थ्यो। अनि त्यहाँ त जान नगइकन बिचबाट चाहिँ फर्केँ भन्ने त ठाउँै भएन। शिखरजुङमा मात्र होइन, नजिकैको अर्को गाउँ सिमल खण्डमा पनि सामुदायिक दायित्वलाई वहन गर्ने यस्तै किसिमको परिपाटी चलाइएको छ। तर यहाँका मानिसहरू खानेपानी प्रणाली र सामुदायिक वनको व्यवस्थापनका निम्ति चिनु लगाएको ढुङ्गो होइन, रङ लगाएको काठको लौरो प्रयोग गर्दछन्। सिमल खण्ड आय आर्जन समितिका अध्यक्ष खड्गबहादुर कार्की एउटा रातो लौरो एउटा सेतो लौरो बनाएर रातो लौरो लिएर गयो, सेतो लौरो लिएर आउने, सेतो लौरो लिएर गएर राखिदियो, रातो लौरो लिएर आउने र हाजिरा लेखाउनु पर्ने गरेर चाहिँ हामीले हर दिन को चाहिँ ड्युटी लाएर चाहिँ अहिले हामीले चाहिँ पानी खाइरहेका छौँ। गाउँको खानेपानी प्रणाली र सामाजिक वन जस्ता सार्वजनिक सम्पत्तिहरूलाई व्यवस्थापन गर्ने यस्तो प्रक्रिया गाउँलेहरू सङ्गठित हुन थालेपछि र गाउँको विकास आफैले गरे मात्र हुन्छ भन्ने चेतना आएपछि सुरु भएको हो। ग्रामीण स्वावलम्बन विकास केन्द्रका तर्फबाट 4 वर्षदेखि फुजेल गाउँ विकास समितिको विकास कार्यमा संलग्न राजेन्द्र पोखरेल सामाजिक रूपमा सङ्गठित हुने त्यति बेला चलन थिएन। अनि त्यसपछि एउटा भनौँ न सामुदायिक खालका कामहरू र सामाजिक खालका कामहरू एक आपसमा सहयोग गर्ने र समाजलाई काम लाग्ने खालका कामहरू त्यति गरिने थिएन। त जब एउटा कार्यक्रमभित्र प्रवेश गरिसकेपछि उहाँहरू एउटा समितिको सदस्य बन्नुभयो र समितिको सदस्य
बन्दाखेरि स्वावलम्बनको आफ्नै एउटा अनुशासनको नियमहरू छन्। त्यो नियमहरूभित्र बसेर उहाँहरूले मानवीय कुराहरू सिक्दा अहिले चाहिँ नि यस बिचको अन्तरालमा एउटा सामाजिक क्षेत्रमा उहाँहरू जुट्नु भएको र एउटा एक आपसलाई चाहिँ सहयोग गर्ने क्षेत्रमा चाहिँ उहाँहरू लाग्नु भएको र एउटा सामाजिक एउटा भनौँ न जस्तै बाटोहरू भवनहरू एउटा वनहरू र एक आपसलाई सहयोग गर्ने कुराहरूमा जुटेको देख्दाखेरि म आफूलाई चाहिँ नि निकै परिवर्तन भयो जस्तो लाग्छ। यसरी सङ्गठित हुनु अघिसम्म शिखरजुङ सिमलखण्ड लगायत फुजेल गाउँ विकास समितिको यो भेगमा खानेपानीको साह्रै ठुलो दुःख थियो। खानेपानी लिन कोसौँ टाढा जानु पर्दथ्यो। बेला कुबेला कहिलेकाहीँ त आधा रातमा समेत उठ्नु पर्थ्यो। दिनभरि काम गरेर घर फर्कँदा खानेपानी नभएर कहिलेकाहीँ प्यासै सुत्नु पनि पर्थ्यो। सिमलखण्डका फौज बहादुर श्रेष्ठ दिनभरि लाएर बिहानभरि लागेको गाडी पानी ल्याएर आखर बेला गएको थिएँ। बाटो नि मान्छेले पानी खाइदिन्छ, बेलुका आएर पानी लिन जाऊँ कि घरमा छचरी कोरेर बस्नु भइयो र पनि अब मकै भुटेर खान्थेँ, छचरी पानी खान पाएन। केराको डाँठ काटेर झ्याएर पानी खाएर सुताइयो र पनि छचरी ढिट मानेन र गाउँमा ओल्लोहरू पल्लोतिर जामुन टाढा। अब वनमा पानी जामुन वनमा बाघले खान्छ डर गइयो। रातभरि छचरी त्यसै थुनेर सुताएर रात काटियो र भोलिपल्ट बिहान गएर पानी ल्याएर खानेर दिन काट्यौँ। खानेपानीका लागि कहिलेकाहीँ गाउँलेहरूको आपसमा झैझगडा समेत पर्थ्यो। एउटाले भरेर राखेको पानी अर्कोले चोर्नुपर्ने अवस्था समेत थियो। चन्द्रकुमारी कार्की सम्झिन्छन्। अब चोर्ने जस्तै त भयो नि। अब गाडी राखेर घर जान्छ ऊ, कोही नि छैन, कुरेर बसिरहँ भने रात गइसक्यो। चुप्पै लाग्यो, भर्यो लिएर आयो, उसको गाडी रित्तै छ। खानेपानीका निम्ति फुजेलवासीहरूले जनप्रतिनिधि र प्रशासकहरूसँग थुप्रो बिन्ती भाव गरे। आशा र आश्वासनका वचनहरू पनि उनीहरूलाई थुप्रै दिइयो। कतिले दुनियाँभर खानेपानी दिउँला भने कतिले अनेक गरौँला भने, तर झुक्क्याए, भोट मागे, लगे, आफै स्वार्थवादी भए, आफैले बिल्डिङ बनाए, आफैले मनोमोज गरे, आफै मोटरमा गुड्ने, आफै प्लेनमा उड्ने, यस्ता क्रियाकलाप दुनियाँभर भयो। तर हामी थिचोमिचो भएर एउटा चाहिँ विपन्न वर्ग र एउटा हामी चाहिँ विपन्न जातहरू चाहिँ एकदम हामी ठगिएर पिल्सिएर बसिराखेको थियौँ। 2015 सालतिर स्वर्गीय श्रीपाद महेन्द्रले यहाँ भ्रमण गर्दा समेत खानेपानीका निम्ति बिन्ती गरिएको कुरा यहाँका मानिसहरूले बिर्सेका छैनन्। कालो तारी घोडामाथि गोर्खाको भ्रमणमा आउँदाखेरिमा फुजेल गाविस पौवामा आएर आउँदाखेरिमा उहाँलाई एउटा तारानाथ अम्माईको एउटा स्वर्गीय भइसक्नुभयो एउटा बुढा अवस्थाको चाहिँ बाहुन बाले एउटा काँक्रो पाकेको काँक्रो चढाएर स्वागत गर्दाखेरिमा पनि तिमी को हौ भन्दा सरकार म बुढीबारीको छोरा हौ भन्नुभयो। तिमी के माग्छौ भन्दा कौदी खोलाबाट चाहिँ 1.5 कोसको उकालो छ फुजेलको शिर पुग्नलाई, तर पनि यो पाटामा न चरणका वस्तुले पानी खान पाउँछन्, न वनपात गर्ने घसियारीले पानी खान पाउँछन्, न त्यहाँ बेसी भएका बस्ती भएका बस्तीहरूले पानी खान पाउँछन्, न चाहिँ बाटो हिँड्ने बटुवारले पानी खान पाउँछन्। यो जग्गामा कहीँ पानी खाएर मर्न पाउँछु कि भन्ने त्यति मलाई आशा छ। सरकार भन्दा हुन्छ पाउँछौ भनेको कता कता म केही 6-7 वर्षको उमेरको अवस्थामा मेरो मुहाको बुइमा चढेर पनि सुनेको कता कता मलाई याद आउँछ। धेरै दुःख र आश्वासनपछि अन्त्यमा गाउँलेहरूले गाउँको विकासको जिम्मा आफैले आफ्नो हातमा लिने निर्णय गरे। ग्रामीण स्वावलम्बन विकास केन्द्रका सहयोगमा उनीहरूको त्यो आकाङ्क्षा पुरा हुन सकेको थियो। हामीलाई केन्द्रबाट जस्तो अब स्वावलम्बन कार्यक्रमबाट लगभग 46-47 हजार रुपियाँ जति चाहिँ उहाँहरूले सहयोग स्वरूप हामीलाई चाहिँ दिनुभएको थियो। त्यसमा हामीले के हो त भने अहिले सरस्वती गरेर हेर्दाखेरिमा 3वटा धारामा पानी सञ्चालन भइरहेछ। त्यही किसिमको ट्याङ्की छ। त्यहाँ हामी 35 घरधुरी छौँ। ती 35 घरधुरीलाई खाना पिना लुगा धुना सारा कुरो चाहिँ हामीलाई पुगिरहेको छ।
भने अब त्यो हाम्रो सङ्गठन बलियो नभएको भए र एक आपसमा हाम्रो मेलमिलापको भावना नभएको भए उसैले गरोस् भन्ने एउटा खिचतानीको भावना भए त्यो सम्पन्न हुन सक्ने सम्भव थिएन। यत्रो भिर खनेर लानुपर्ने, कम्मरमा डोरी बाँधेर तल खस्नुपर्ने, त्यस्तो त्यहाँ खोप्नलाई त्यो पाइप अडाउनको लागि त्यस्तो गर्न पर्ने ठाउँमा यो तपाईँहरूले पानी खाएर पार पाउनुहुन्न, यो योजना के भनेर माग्नुभयो पनि भन्नुभयो। कतिपय छरछिमेकी वार्डका साथीहरू पनि हाँस्नुभयो, ल पानी खाएको देखौँला पनि भनेर। तर पनि हामीले 50 दिनभित्रमा चाहिँ हामीले त्यो खानेपानी योजना सम्पन्न गरेर पानी खाएर छोड्यौँ। आज फुजेल गाउँलेहरू मिलेर आफै आफ्नो गाउँको विकास गर्ने तथा सार्वजनिक स्रोत साधन र सम्पत्तिको व्यवस्थापन र उपभोग गर्ने उदाहरणीय गाउँ बन्न पुगेको छ। गाउँलेहरू आफै मिलेर गरेको विकासका बारेमा स्थानीय विकास तथा योजना निर्माणमा विशेष दखल राख्नुहुने बिहारी कृष्ण श्रेष्ठ भन्नुहुन्छ। अब हाम्रो देशमा चाहिँ छुवाछुटको चाहिँ नि कानुनी व्यवस्था नभए तापनि अब चाहिँ गइसके तापनि व्यवहारमा त्यो जुन इतिहासले जुन ठोपरेको जुन दुर्बलताहरू छन् त्यो दुर्बलता उहाँहरूसँग अहिले पनि जिउँदैछन्। गरिब छन् मान्छेहरू है, त्यही कारण चाहिँ अरू जातका मान्छेले अझै पनि चाहिँ समान रूपमा स्वीकार गरिसकेका छैन। त्यस्ता किसिमको दुर्बलताहरू हुँदा हुँदै पनि यो आरएसडिसीको चाहिँ जुन क्याटालिस्ट हो उसले चाहिँ उनीहरूलाई सङ्गठित गरेर अनि आफै नै हामी खानेपानी योजना बनाउन सक्ने रहेछौँ भन्ने कुरा उनीहरूलाई चाहिँ एक किसिमको चेतना दिलाएर अनि वास्तवमा यो खानेपानी योजना जुन छ त्यो फेरि अरू खानेपानी योजना तुलनामा यसको एउटा विशेषता के हो भने यो रेकर्ड टाइममा बनेको थियो है। 30-35 दिन कतिभित्र बनाएको खानेपानी योजना हो त्यो, अर्को जस्तो महिनौ लागिरहेको चिज पनि होइन है। त्यस कारण चाहिँ त्यो यसमा एम्पावरमेन्टमा चाहिँ अथवा सशक्तिकरण भन्छु म यसलाई नेपालीमा है, सशक्तिकरणको प्रक्रियामा चाहिँ नै यहाँ बाहिरको मान्छेले उनीहरूले जुन जागरण गराएको छ है। खास बाहिरको साधन धेरै खास भएको छैन। हुन त अब यस खानेपानी योजनामा कति 40,000 जति कतिको चाहिने अनुदान चाहिँ छ, तर 70-75 हजार रुपियाँ दामको चाहिने ऊ चाहिने उनीहरूले आफैले चाहिँ त्यो साधन परिचालन गरेका छ। फुजेलको यो विकासलाई दिगो बनाइराख्न भने थप कामहरू गर्न आवश्यक छ। सुरुमा निर्माण समितिले निर्माण गरेको खानेपानी आयोजनालाई अहिले संरक्षण समितिले हेरिरहेको छ। काम गर्ने समितिको नाम जे भए पनि यहाँको सम्पूर्ण विकास कार्य भने फुजेलवासीकै हातमा छ। बसिया जति मान्छेले सबैले चित्त लाएदेखि दीर्घै होला जस्तो छ। पानी ठुलै छ वहाँ, अब सबै पार्न नगए त के गर्ने। अब दर्शकहरूका लागि एउटा सानो जानकारी। हिजो मङ्सिर 26 गते शुक्रबारदेखि राजधानीमा काठमाडौँ मैलो काठमाडौँ तस्बिर प्रदर्शनी सुरु भएको छ। काठमाडौँ उपत्यकाका शहरी क्षेत्रहरूमा बढ्दै गइरहेको फोहोर मैला तथा वायु र जल प्रदूषणका बारेमा नगरवासीहरूलाई गजगचाउने एउटा थप प्रयासका रूपमा आयोजित यस प्रदर्शनीमा 40 वटा जति तस्बिरहरू प्रदर्शित छन्। यो प्रदर्शनी ललितपुर, काठमाडौँ र भक्तपुरका विभिन्न ठाउँमा आगामी पौष 3 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीलाई भोलि मङ्सिर 28 गते पाटन दरबारको उत्तरपट्टि स्वठमा र त्यसपछिका 3 दिन काठमाडौँमा क्रमशः शाही नेपाल वायुसेवा भवन अगाडि, बसन्तपुर दरबार डबलीमा र रत्न पार्कमा राखिनेछ र अन्तिम दिन भक्तपुरको दत्तात्रेय चोकमा राखिनेछ। यस प्रदर्शनीमा आदिकवि भानुभक्त आचार्यका पालादेखि अहिलेसम्ममा काठमाडौँका बारेमा लेखिएका केही कविता र केही कवितांश पनि प्रदर्शित छन्। कागज आधुनिक संसारमा प्रवेशका लागि नभई नहुने राहदानी हो। आज हामी एकैछिन पनि कागज बिना बिताउन सक्दैनौँ। तर रुख, घाँस र यस्तै अरू प्राकृतिक स्रोतबाट बनिने कागजको प्रयोग भने उति बुद्धिमत्तापूर्वक भइरहेको छैन। नयाँ कागज बनाउन धेरै कच्चा पदार्थ, ऊर्जा र पानी चाहिन्छ। तर प्रयोग गरिसकेको कागजबाट नयाँ कागज बनाउन भने कच्चा पदार्थ त चाहिँदैन नै, पानी र ऊर्जा पनि धेरै कम भए पुग्छ। कागज जस्तो महत्त्वपूर्ण प्राकृतिक स्रोत आज हामी धेरै खेर फालिरहेका छौँ। तर हामी कहाँ कागजको सदुपयोगका लागि केही प्रयासहरू सुरु पनि भएका छन्। प्रस्तुत छ दीपक गजुरेलको रिपोर्ट। जनसङ्ख्या, साक्षरता, शैक्षिक गतिविधि र सहरीकरणमा भइरहेको वृद्धिसँगै हाम्रो देशमा कागजको खपत दिन प्रतिदिन बढ्दैछ। यो वर्ष मात्रै नेपालमा झन्डै 22,000 मेट्रिक टन कागज प्रयोग हुने अनुमान गरिएको छ। 10 वर्ष अघि नेपालमा वर्षेनी पुग्न 9,000 मेट्रिक टन मात्र कागज खपत भएको थियो। कागज रुख बिरुवाबाट बनाइन्छ। नेपालमा यस वर्ष खपत हुने जति कागज बनाउन घटीमा पनि 3 लाख हुर्किएका रुख बिरुवा काट्नुपर्ने हुन्छ।
नेपालमा बनिने कागजमध्ये नेपाली कागज लोक्ता नामक वनस्पतिबाट बनाइन्छ। बाब्यो, पराल र अन्य वनस्पतिबाट पनि कागज बनाइन्छ। तर हामी कहाँ उत्पादन हुने कागज हाम्रो आवश्यकताभन्दा कम भएकाले धेरैजसो कागज विदेशबाट झिकाइन्छ। जे भए पनि हामीले प्रयोग गर्ने प्रत्येक पाना कागजका लागि जहाँको भए पनि रुख बिरुवाको त प्रयोग भएको हुन्छ नै। इन्जिनियर जय राज भण्डारी: अब हाम्रो कन्जम्पसन 1995 को 22,000 मेट्रिक टन छ। त्यसको लागि हामीले 3,80,000 जति रुख काट्नुपर्छ। यो जहाँसुकैबाट आओस्, तर नेपाललाई यति रुख काट्नु परिरहेछ नेपालको कागजको डिमान्डको लागि। कागज अत्यन्त महत्त्वपूर्ण सम्पदा हो, तर एक पटक प्रयोग गरिएपछि सामान्यतया कागजलाई फोहोर मैलाका रूपमा त्यसै फ्याँकिन्छ। काठमाडौँको सहरी क्षेत्रमा जताततै देखिने फोहोर मैलामा कागजको मात्रा झन्डै 30% भएको अनुमान गरिएको छ। त्यसमा पनि एक पटक प्रयोग गरिसकिएको सबै कागज सडकमा आइपुग्दैन। पुराना कागजको एउटा ठूलो भाग डढाएर पनि नष्ट गरिन्छ। कर्मचारी सञ्चय कोषका अधिकृत श्री रामशेखर अधिकारी: हामीले आफूले खरिद गरेको भन्दा पनि बाहिरबाट आउने जस्तो गोदापत्रहरू छ नि, एकचोटि हेऱ्यो त्यसको काम सिद्धियो। गोदापत्रहरू भयो जस्तो तपाईँलाई भने चिठी पत्रहरू, जस्तो हामी पत्रिकाहरू खरिद गर्छौँ, ती चिजहरू एकचोटि युज भएर विदिन 3 मिनटको मात्रै काम हुन्छ। उसको आयो नै 3 मिनट हुन्छ एउटा पत्रको। त्यसको काम नभएपछि हामी त्यसलाई डिस्ट्रोय गरिदिन्छौँ। कागजको पुनः प्रयोग गर्दा रुख बिरुवा मात्र जोगिँदैनन्। 1 टन पुरानो कागज रिसाइकल गर्दा रुख बिरुवाबाट कागज बनाउँदाको भन्दा 4000 किलोवाट प्रति घण्टाका दरले बिजुली बचत हुन्छ। 35,000 लिटर कम पानी खर्च हुन्छ। वायु प्रदूषण घटाउन पनि यसबाट ठूलो मद्दत पुग्छ। इन्जिनियर नवीन श्रेष्ठ: अब रिसाइक्लिङ गर्दाखेरि त अब कस्तो भने तपाईँको धेरै कुरा सेभ हुन्छ। अब एक त एनर्जीमा तपाईँको एनर्जी झन्डै 50% एनर्जी मात्रै युज गरेर गर्न सकिन्छ। अर्को त अब गार्बेज पनि कम भयो, तपाईँको गार्बेज पनि कम भयो। अनि अर्को अब एयर पल्युसन, किनभने इन्डस्ट्री भन्नासाथ पल्युसन भइहाल्छ। यसतर्फ मानिसहरूको ध्यान आकर्षित गर्न र उदाहरणका निम्ति नमुना प्रस्तुत गर्न वातावरण संरक्षण शिविर अर्थात् एक्का नामक गैर सरकारी संस्थाले प्रयोग भइसकेको कागजलाई प्रशोधन गरी कागज बनाउने पेपर रिसाइक्लिङ युनिट खडा गरेको छ। अब गार्बेजमा पनि तपाईँको कागज चाहिँ 100% 25 देखि 35%, 25-30% जति हुन्छ करिब। यो 25-30% हुनेमा चाहिँ अब हामीले कागजमा फोकस गर्न सक्यो भने एटलिस्ट 25-30% गार्बेज त कम हुन्छ भनेर चाहिँ हामीले यो पेपर रिसाइक्लिङ एउटा युनिट खोल्ने भनेर विचार गर्यौँ। अनि पेपर युनिटको नाम के राख्ने भन्दाखेरि पेपर अगेन, यो युज गरेको कागज चाहिँ फेरि युज गर्ने भनेर अगेन गर्ने भनेर पेपर अगेन भनेर राख्यौँ नाम। भर्खरै सुरु भएको यस युनिटले हरेक दिन 30 केजी जति पुरानो कागज प्रशोधन गरी 20 देखि 24 केजी नयाँ कागज बनाउने गरेको छ। हुन त यो साधारण कुरा हो। यो मोडल युनिटले पनि 2.5 दिनमा एउटा रुख जोगाइरहेको छ। त्यसै गरी 1 वर्षमा हामीले 146 वटा जति रुख बचाइराखेका छौँ। अब यो मोडल युनिट अहिले हामी काठमाडौँमा सीमित छौँ, तर यसो विचार गर्दाखेरि भनौँ कि नेपालको 75 जिल्लामा एउटा यस्तो सानै युनिट अहिलेको क्यापासिटीको भयो भने झन्डै 11,000 वटा रुख जोगाइरहेका हुन्छौँ। प्रयोग भइसकेको कागजबाट छाप्न वा लेख्न सकिने राम्रो कागज बनाउन प्रयोग हुने यी यन्त्रहरू नेपालमै निकै कम खर्चमा बनाइएका हुन्। एउटा हाम्रो यो बिटर मेसिन एउटा किन्नलाई तपाईँको इन्डियाबाट किन्यो भने 1.5 लाख एटलिस्ट, बाहिरबाट किन्यो भने त अझ 10-12 लाख पर्छ। भनेपछि यहाँ हामीले गर्दा करिब 35-40 हजारमा एउटा बन्यो भनेपछि यो चाहिँ हाम्रो सहरी अथवा गाउँमा पनि को लागि पनि सुटेबल भयो। अनि अर्को इकोनोमिकली पनि हामीलाई एकदम भाइबल भयो। पुरानो कागजलाई प्रशोधन गरी नयाँ कागज बनाउने क्रममा यहाँ कुनै पनि रासायनिक पदार्थको प्रयोग गरिँदैन। कागज बनाउने प्रक्रिया पनि साधारण छ। पुरानो कागजलाई सर्वप्रथम यस भाँडामा 15-20 घण्टासम्म ढडाइन्छ र बिटिङ मेसिन नामक यस उपकरणमा राखिन्छ।
यस मेसिनले पिसेर बनाएको कागजको लेदोलाई छानिन्छ र भ्याट मेसिन नामक यस यन्त्रमा राखिन्छ अनि जालीदार फ्रेमको सहायताले कागज बनाएर झिकिन्छ। अलिअलि पानी थिग्रिएपछि यसलाई प्रेसिङ मेसिनमा राखेर निचोरिन्छ र त्यसपछि कागजलाई चिल्लो पार्नका लागि ब्रसले सफा गरिन्छ र टिनको पातामा राखेर घाममा सुकाइन्छ। राम्रो घाम लागेका बेला यो लेदो सुकेर आधा घण्टामै कागज तयार हुन्छ। प्रयोग गरिसकिएको कागजको पुनः प्रयोग गरेर प्राकृतिक स्रोतको बचत गर्ने यस प्रयासलाई उत्साहजनक सुरुवात मान्न सकिन्छ। वास्तवमा एक पटक प्रयोग भइसकेको कागजलाई पुनः प्रयोग गर्ने संस्कारको विकास गर्नु नै आजको आवश्यकता हो। त्यसो गरिएका खण्डमा वन विनाश रोक्न तथा वातावरण सफा राख्न ठूलो योगदान पुग्ने कुरामा कसैको पनि विमति हुँदैन। कलेक्सन राम्रोसित गरेर जस्तो कन्टेनरमा फाल्नु सट्टा कुनै ठाउँमा कलेक्सन गरेर त्यसलाई रियुज गर्दाखेरि अवश्य नै बहुत फाइदा हुन्छ। मान्छेहरू कागज युज गर्दा फुट झ्यालबाट फ्याँकिदिन्छ वा कतै बाँधिदिन्छ वा केही गरिदिन्छ। त्यो कागज बाँध्नु भनेको रुख बाँध्नु भइसक्यो यहाँ। जब अघि मैले भनिसकेँ एउटा रुखबाट 58 वा 60 किलो कागज बन्छ। अझै 1 किलो कागज बाँध्यो भने त 160 टनको रुख बाँधे जस्तै भइसक्यो यहाँ। प्राकृतिक स्रोत तथा साधनको उपयोग गर्दा वर्तमानको आवश्यकता पूरा गरेर मात्र हुँदैन। यी स्रोत साधन भोलिलाई पनि चाहिन्छन्। हामीले प्रयोग गर्ने धेरै वस्तुको पुनः प्रयोग हुन सक्दछ। पुनः प्रयोग गरेर प्राकृतिक स्रोत र साधनको न्यूनतम उपयोग गर्नु आजको आवश्यकता हो। कागजको पुनः प्रयोगलाई प्रोत्साहन दिएर हामी मध्ये प्रत्येकले वातावरण संरक्षण र प्राकृतिक स्रोतको बचतमा ठूलो योगदान पुर्याउन सक्दछौँ। कागज एउटा लेख्नुहुन्छ, यो चाह्यो भने फ्याल्नुहुन्छ भनेपछि अहिले चाहिँ अब तपाईँले नचाहिनासाथ फ्याल्नुहुन्छ अथवा जलाइदिनुहुन्छ, यो चाहिँ थ्रोइङ अवे सोसाइटी भयो भनेपछि त्यो कन्सेप्ट चाहिँ तपाईँले अब यो पछि अब यस्तो डेभलप गरोस् कि यो फाल्न अगाडि यसलाई त फेरि बनाउनुहुन्छ, फेरि रिसाइकल गर्नुहुन्छ भने त्यो रिसाइक्लिङ कन्सेप्ट, रिसाइक्लिङ सोसाइटी क्रिएट गर्ने। अब कागजमा मात्रै होइन, त्यसै अब टिनमा पनि, रबरमा पनि, अब ग्लासमा पनि यो नगरिकन हामी चाहिँ त्यो चाहिँ रिसाइक्लिङ गर्ने त्यो कन्सेप्ट निकाल्ने चाहिँ हाम्रो चाहिँ मेन उद्देश्य हो। जापानको मात्सुमोतो नगरका नगर प्रमुख तादासी आरुगा केही साता अघि नेपालको भ्रमणमा हुनुहुन्थ्यो। उहाँले भ्रमणका अवसरमा काठमाडौँको शहरीकरण र विकासका बारेमा आफ्ना केही धारणाहरू पनि व्यक्त गर्नुभएको छ। प्रस्तुत छन् उहाँको अन्तर्वार्ताका केही अंशहरू। काठमाडौँ नगरपालिकाका मेयर पिएल सिम्हको निमन्त्रणामा जापानको प्रसिद्ध सहर मात्सुमोटो नगरपालिकाका मेयर तादासी आरुगा गएको कार्तिक 26 गते काठमाडौँको भ्रमणमा आउनुभयो। भ्रमणको क्रममा उहाँले काठमाडौँ नगरपालिकाका विभिन्न क्षेत्रहरूको स्थलगत निरीक्षण पनि गर्नुभयो। विगत 5 वर्षदेखि काठमाडौँ नगरपालिका र मात्सुमोटो नगरपालिका बीच भातृत्व सम्बन्ध अर्थात् सिस्टर सिटी रिलेसन कायम रहेको छ। यी दुवै नगरबीचको सद्भावना र मैत्रीपूर्ण सम्बन्ध विकसित गर्न तथा दुवै नगरका समस्या एवं व्यवस्थापकीय पक्ष सम्बन्धी जानकारी लिने उद्देश्यले यो भ्रमणको आयोजना गरिएको थियो। यस भ्रमणताका श्री आरुगाले आँखीझ्याल कार्यक्रमका लागि आफूले सोचेको र प्रत्यक्ष देखेको काठमाडौँका बारे मुरारी शिवाकोटी र हस्त गुरुङसँग कुराकानी गर्नुभयो। यो अन्तर्वार्ता मेयर आरुगाले जापानी भाषामा दिनुभएको थियो। मन्जु चित्रकार र उपेन्द्र अर्यालले नेपाली भाषामा अनुवाद गरिदिनु भएको उहाँबाट व्यक्त विचारहरूको महत्त्वपूर्ण अंश यहाँ प्रस्तुत गर्दैछौँ। काठमाडौँ र मात्सुमोटो सहरबीच नोभेम्बर 1989 देखि भ्रातृ सहरको सम्बन्ध अर्थात् सिस्टर सिटी सम्बन्ध रहिआएको छ। काठमाडौँ र मात्सुमोटो सहर किन यस किसिमको सम्बन्धमा बाँधिए भन्ने विषयमा प्रकाश पार्दै श्री आरुगा भन्नुहुन्छ, सबैभन्दा आधारभूत कुरा चाहिँ काठमाडौँ र मात्सुमोटो सहरको पहाड र प्राकृतिक सौन्दर्य एकै किसिमको भएको कारणले भ्रातृत्व सम्बन्धको रूपमा बाँधिएका हौँ। बुद्ध धर्म पनि अर्को प्रमुख कारण हो। हामी बीच आर्थिक असमानता भए तापनि यस्ता सम्बन्धका लागि कुनै फरक पर्दैन। काठमाडौँ सहर कस्तो लाग्यो त भनी सोद्धा उहाँ भन्नुहुन्छ, प्राकृतिक रूपले काठमाडौँ अत्यन्तै सुन्दर रहेछ। सहरको चारैतिर पहाडले घेरिएको र हरिया रुखहरूको पंक्तिबद्ध श्रृङ्खला देख्दा काठमाडौँ र मात्सुमोटो सहर धेरै नै मिल्दाजुल्दा रहेछन् जस्तो लाग्यो। काठमाडौँका भित्री भाग हेरेपछि आफूमा परेको प्रभावबारे श्री आरुगा भन्नुहुन्छ,
काठमाडौँको भित्री भागसम्म भ्रमण गर्ने अवसर मैले हिजो पाएँ। काठमाडौँको बाहिरी स्वरूप जति सुन्दर देखिन्छ भित्र त्यस्तो रहेनछ। सहरभित्र फोहोर मैला धुवाँ धुलो जस्ता समस्याको राम्रो व्यवस्थापन नभएको देखेँ। मेरो विचारमा यी त्यति ठुला समस्या होइनन्। काठमाडौँवासीले यो आफ्नै समस्या हो, सबै मिलेर नगर सफा राख्नुपर्छ भन्ने धारणा लिएमा यो समस्या सहजै समाधान गर्न सकिन्छ। नगरप्रति नगरपालिका र मेयरको कर्तव्य के हुन्छ र उनीहरूले कस्ता काम गर्नुपर्छ भन्ने विषयमा श्री आरुगा भन्नुहुन्छ। मेयर बन्नु धेरै गाह्रो र जिम्मेवारीपूर्ण काम हो। म माचुमोटो सहरको मेयर बन्नुभन्दा अगाडि 16 वर्षसम्म नगरपालिका सदस्य रहेँ। त्यसबेला मेरो अलग जिम्मेवारी थियो। हामी नगर विकासका निम्ति सुझाव दिन्थ्यौँ र नीति बनाउँथ्यौँ अनि कार्यान्वयनको निमित्त मेयरलाई सुम्पिदिन्थ्यौँ। यति काम गर्नु धेरै सजिलो थियो। तर अहिले म स्वयं मेयर भएको छु। मैले नीति बनाउन पनि भाग लिनुपर्छ र त्यसलाई प्रभावशाली ढङ्गले लागू गराउन क्रियाशील पनि हुनुपर्छ। राम्रा नीतिहरू पनि प्रभावकारी ढङ्गले लागू गरिएनन् भने निरर्थक हुन जान्छन्। एउटा मेयरको लागि यो ठुलो र चुनौतीपूर्ण जिम्मेवारी हो। काठमाडौँको दीर्घकालीन भविष्य राम्रो तुल्याउन के कस्तो नीति आवश्यक छ भन्ने प्रश्नको जवाब मेयर आरुगा यसरी दिनुहुन्छ। हेर्नुहोस्, साँच्चै भन्ने हो भने सबैभन्दा पहिले देशको नीति र योजना नै गतिलो हुनुपर्छ। स्थानीय विकासको नीति पनि त्यतिकै राम्रो हुनुपर्छ। अनि तल्लो निकायको नीति केन्द्रीय सरकारले र केन्द्रीय सरकारको नीति तल्लो निकायले अपनाउनुपर्छ। मेरो भनाइको तात्पर्य के भने माथिदेखि तल्लो निकायसम्म वा तलदेखि माथिल्लो निकायसम्म घनिष्ठ अन्तर्सम्बन्ध हुनुपर्छ। अर्थात् सबै मिलेर काम गर्दा मात्र देशको भलो हुन्छ। 政策によっては市の政策が国が取り入れることもありますし यिनै सामग्रीहरूका साथ आजको आँखीझाल यतिमै सकिन्छ। हामी यहाँहरूका सुझाव र प्रतिक्रियाबाट सदैव प्रेरित रहेका छौँ र हाम्रा कार्यक्रमहरूका बारेमा थप सुझाव र प्रतिक्रिया पाउने आशामा छौँ। हामी हाम्रो पोस्ट बक्स नम्बर 5143 5143 र टेलिफोन नम्बर 227691 मार्फत यहाँहरूका सुझाव र प्रतिक्रियाको आशा गरिरहेका छौँ। हवस् त 15 दिनपछि फेरि भेटौँला। शुभरात्रि।